नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैलाई स्वागत छ। सिक्किममा आज भोलि सेक्सुअल हरासमेन्टको केसेस हामीले दिनदिनै बढिरहेको देखिरहेको छ भने यहीलाई लिएर नाम्ची निवासी जोएल छेत्री र मल्ली निवासी प्रशान्त राईले यसैको विरुद्धमा सेक्सुअल हरासमेन्टको विरुद्धमा र जनतामा जागरुकता ल्याउनको निम्ति नाम्चीबाट गान्तोकको सफर साइकलमा पूरा गरेका छन्। यही विषयलाई लिएर उहाँहरु यसो भन्नुहुन्छ। मेरो नाम चाहिँ जोएल छेत्री हो, म चाहिँ नाम्ची दामथाङबाट। सो हामी चाहिँ जो राइडर हैन आजको तपाईहरु नाम्चीबाट आज के तपाईहरुको मेसेज लिएर तपाईहरुले रैली गराउनु भएको छ है बाइसाइकलमा। के तपाईहरु एक्ज्याक्टली के उद्देश्यले जुन चाहिँ त्यो रिसेन्टली भएको घटनाले गर्दा हो एन्ड प्लस सिक्किममा धेरै अझै भए बढिरहेको छ है, यसलाई लिएर जागरुक गर्न लागि सुरु गर्नुभएको के भन्नु छ तपाईहरुले? हाम्रो मेन इनिसिएटिभ हाम्रो सोच भन्नुपर्दा चाहिँ जसरी अहिले भइरहेको घटना हैन सिक्किममा भइरहेको हैन जति पनि देख्न सक्नुहुन्छ डे बाई डे रेप भइरहेको हैन मर्डर भइरहेको के भइरहेको डे बाई डे। यो चाहिँ अब यो चाहिँ अब कल्चर जस्तो भइरहेको छ क्या हाम्रो यो सिक्किममा चाहिँ क्या। अब यसलाई चाहिँ हामीले एभोइड गर्नुपर्ने हुन्छ हामीले डे बाई डे हैन, किनकि हामीले चाहिँ अब हामी यहाँको हामी चाहिँ रिक्वेस्ट गर्छौँ कि हामी चाहिँ गभर्मेन्टलाई हैन एकदम कडाभन्दा कडा तपाईहरुले यो एक्सनहरु लिदिनु होला, यो कुराहरुमा चाहिँ हैन रुल्सहरु बनाइदिनुस् होला कि ताकि त्यो जुन चाहिँ त्यो गर्दै गरेको त्यो जुन चाहिँ क्रिमिनल्सहरु हुन्छ हैन त्यो मानिसहरुले चाहिँ अब गर्दै गर्दा चाहिँ तपाईहरुले त्यो अलिक डर भन्ने होस् न हैन भित्रबाट। तपाईको नाम? मेरो नाम चाहिँ प्रशान्त राई, आइ एम फ्रम नाम्ची। तपाईलाई यही बारेमा के भन्नुहुन्छ? त्यही बारेमा चाहिँ अब सिक्किममा चाहिँ पहिला हेरी चाहिँ अहिले चाहिँ निकै यो रेप मर्डर हेरेसमेन्ट ह्युमन ट्राफिकिङहरु पुरा इन्क्रिज हुँदै जाँदैछ हैन। यसको लागि चाहिँ अब गभर्मेन्टहरुले पनि कडा रुल्सहरु निकाल्नु पर्यो, किनकि अब यो चीज गर्नुभन्दा अगाडि चाहिँ यो रुल्सहरु सुनेर हैन अलिक डराओस्, यो चीज गर्नुभन्दा चाहिँ अगाडि सोचोस् निकै बारेमा। यो तपाईहरुले आफ्नो रेस्पोन्सिबिलिटी जस्तो लिएर पनि तपाईहरुले यो स्टेप लिनुभएको नि त है, हाम्रो एउटा नागरिक भएर है सिटिजन भएर सिक्किमको सिटिजन के चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ? एज अ सिटिजन अफ सिक्किमिस हैन भएको कारणले गर्दा चाहिँ हामी चाहिँ यसमा चाहिँ अलिक अगाडि बढ्नै पर्छ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ अब फोनमा हेरेर मात्रै त्यो कमेन्टहरु हेर्छौँ हामी हैन, कमेन्ट गरेर मात्रै हुँदैन क्या खाली क्या, हामी त्यसमा चाहिँ अगाडि उभिनुपर्छ। हामी चाहिँ वी हेभ टु स्ट्यान्ड अल्सो होइन। सो त्यही भएर त्यति नै हुन्छ हामी चाहिँ होइन। कसैलाई केही मेसेजहरु दिनु चाहनुहुन्छ भने? हाम्रोबाट चाहिँ यही मेसेज छ हैन, सबैजना केयरफुल हुनुहोस्। यो फोनहरुमा मात्रै हेरेर हैन फोनहरुमा कमेन्टहरु मात्रै गरेर हैन सबैजनाले युनिटी देखाउनुपर्छ, किनकि यस्तो घटनाहरु भइबस्छ हैन, सुसाइडहरु गरिबस्छ नानीहरूले, हेरेसमेन्ट बेसी भएर यसमा चाहिँ अलिक स्ट्रिक्टली हेर्नुपर्छ। थ्याङ्क यू। र अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।